चितवन को आपटारी बाट देवघाट को यात्रा प्रारंभ हुन्छ। वरीपरी प्राकृतिक सुंदरताले भरिपूर्ण रहेको राजमार्गबाट हामी 500 किलोमीटर अगाडि बढिसकेपछि बागेश्वरी क्षेत्र प्राप्त गर्ने छौं। जुन बागेश्वरी क्षेत्रमा प्रारम्भमा योगी नरेन्द्रनाथ योग तथा प्राकृतिक चिकित्सालय रहेको छ र बागेश्वरी परिसरमै योगी नरेन्द्रनाथ को आश्रम रहेको छ, जहाँ रहेर योगी नरेन्द्रनाथले तपस्या गर्नुभएको थियो। र यही बागेश्वरी क्षेत्रमा हामी आइपुग्छौँ र बागेश्वरी क्षेत्र अत्यन्त रमणीय छ, जहाँ गौशाला रहेको छ, योग तथा प्राकृतिक चिकित्सालय रहेको छ र बटुकरले समावेशी बटुकरले पढ्ने संस्कृत गुरुकुल पनि यही बागेश्वरी क्षेत्र परिसरमा रहेको छ। यस बागेश्वरी परिसरमा ऐतिहासिक पुरातात्विक कोटियम का नामले पनि यो परिचित छ। यहाँ परम्परागत गाईहरू जसलाई 150 गाईहरू पालिएका छन्, जसको गोबर बनाएर स्वास्थ्य लाभ गर्ने व्यक्तिहरू पनि यहाँ आइरहन्छन् र यी गाईहरूलाई विशेष गरेर दाना खुवाउनु भन्दा वरिपरि रहेको वनमा जडीबुटी प्राकृतिक जडीबुटी सहितको उनीहरूले त्यो गौचरणमा छरिसकेपछि त्यसबाट प्राप्त भएको जुन दुध दही घिउ र गोमूत्रबाट मानवहरूले स्वास्थ्य लाभ गरिरहेका छन्। बागेश्वरी क्षेत्रमा विभिन्न खालका संरचनाहरू रहेका छन्, विशेष गरेर यहाँ पुरानो बागेश्वरी मन्दिर रहेको छ, वाणीकी अधिष्ठात्री देवी जो सरस्वती देवी हुन्, सरस्वतीलाई बागेश्वरी पनि भनिन्छ। योगी नरेन्द्रनाथले यसको तपस्या स्थल मानेर यसलाई स्थापना सञ्चालन गर्नुभएको थियो। अहिले यसलाई बागेश्वरी आध्यात्मिक परिषदद्वारा गौशाला योग तथा प्राकृतिक चिकित्सालय र समावेशी संस्कृत गुरुकुल पनि सञ्चालन गरिएको छ र गौशालामा करिब 150 जति गाईहरू रहेका छन्। ती गाईहरूको संरक्षण र संवर्धन गर्ने सन्दर्भमा विभिन्न दाताहरूले दान दिइरहनु भएको छ। गाईलाई बारम्बार दिइरहनु पर्ने, दैनिक रूपमा दिइरहनु पर्ने जुन खाद्यान्न दानाहरूका लागि दाताहरूले सहयोग गरिरहनु भएको छ। त्यस्तै योग तथा प्राकृतिक चिकित्सालयमा विभिन्न खालका एलोपेथिक औषधिद्वारा निको हुन नसकेका असाध्य रोगहरू पनि यहाँको प्राकृतिक चिकित्सालयबाट लाभ लिइरहेका छन्।
धेरै व्यक्तित्वहरूले पूर्व मेचीदेखि महाकालीसम्मका व्यक्तित्वहरूको आमन्त्रण यहाँ हुन्छ। योगी नरेन्द्रनाथले तपस्या गर्ने कुटी पनि बागेश्वरी परिसरभित्र रहेको छ। यस क्षेत्रमा विभिन्न खालका संरचनाहरू हेर्दा यो ऐतिहासिक स्थल हो भन्ने पुष्टि हुन्छ। यहाँ रहेर विभिन्न खालका चिन्तनहरू गर्न, योजना बनाउन र विशेष गरेर तपस्या स्थलका रूपमा विकसित गर्नलाई यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यहाँ अखण्ड कोटियोम भने अखण्ड कोटियोम मण्डप पनि रहेको छ, जसलाई योगी नरेन्द्रनाथले कोटियमका नामले प्रारम्भ गर्नुभएको थियो। यसै बागेश्वरी क्षेत्र परिसरभित्र गोवर्धन पर्वत पनि निर्माण गरिएको छ। बागेश्वरीमा रहेको चमेनागृह र वरिपरि गौशाला पनि रहेको छ। बागेश्वरीबाट देवघाट यात्रामा प्राकृतिक सुन्दरता देख्न सकिन्छ। विभिन्न आधुनिक र भौतिक सुविधा र सहरिया कोलाहलबाट एकछिन भए पनि मानव मनलाई शान्त गर्ने व्यक्तिहरू देवघाट यात्रामा संलग्न हुन्छन्। कतिपय स्थानीय व्यक्तिहरू प्रातःकालीन भ्रमणमा चितवनबाट देवघाट र देवघाटबाट चितवन पनि गरिरहेको देख्न सकिन्छ। काखमा नारायणी नदी प्रवाहित भइरहेकी छन् र त्यसैको किनार किनार हुँदै प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको यो मार्गबाट देवघाट पुग्न सकिन्छ। नारायणघाटबाट करिब 5 किलोमिटर यात्रा पार गरेर देवघाट पुग्न सकिन्छ। देवघाट निश्चय नै देवताहरूले अटन भनेको भ्रमण गरेको कारणले गर्दा यसको नाम देवघाट रहेको भन्ने पनि हाम्रो ऐतिहासिक मान्यता रहेको देखिन्छ। देवघाट स्थित सौदा स्थल व्यक्तिहरूको भोज लागेको देख्न सकिन्छ। देवघाट स्थित शब्दास्थललाई पार गरेर अगाडि बढ्दै जाँदा सीताराम संस्कृत माध्यमिक विद्यालय हुँदै चितवन स्थित देवघाट धामको परिसरलाई पार गरेर बस पार्कमा पुग्न सकिन्छ। चितवन स्थित देवघाटको पुल्चोकको बस पार्क मा विशेष गरेर आफ्ना निजी सवारी साधन रिजर्भ गरिएका सवारी साधनहरू अत्यधिक मात्रामा देख्न सकिन्छ। देवघाट स्थित झोलुङ्गे पुल पार गरेर चितवनलाई बिदाई गर्दै तीर्थयात्रीहरू तनहुँस्थित
देवगाड़ धाम तर्फ अग्रसर हुन्छन्। यो 2036 साल तिर बनेको यो झोलुङ्गे पुल मर्मत अवस्थामा रहेको छ। र झोलुङ्गे पुलबाट देखिने प्राकृतिक सुन्दरता निश्चय नै तीर्थयात्रीहरूलाई देवगाड धाम जाउँ जाउँ जस्तो लगाउँछ। तीर्थयात्रीहरू देवगाड धाम प्रवेश गरिसकेपछि तनहको देवगाड धाम मा तीर्थयात्रीहरूले प्रवेश गरेपछि देवगाडस्थित हरिहर मन्दिरको दर्शन गर्न सक्छन् प्रारम्भमा, जसलाई परमानन्द स्वामीज्यूले स्थापना गर्नुभएको हो। त्यसपछि अर्को आश्रम रहेको छ, महेश सन्यास आश्रम, जसलाई रामानन्द गिरीले आफ्ना गुरु का नाममा यो आश्रम स्थापना गर्नुभएको हो। यसमा स्नातकोत्तर तहसम्म पढाइ हुने संस्कृत गुरुकुल विद्यापीठ पनि रहेको छ, परमानन्द संस्कृत गुरुकुल, महेश संस्कृत गुरुकुल, वेद वेदाङ्ग संस्कृत विद्यापीठ। तिनवटा गुरुकुल विद्यापीठहरू देवघाटमा सञ्चालित छन्। महेश सन्यास आश्रम परिसरभित्र विद्येश्वर महादेवको मन्दिर रहेको छ। विद्याका अधिष्ठात्री अधिष्ठाता मानिने विद्येश्वर महादेवको निरन्तर उपासना गरेर विद्याका साधकहरू विद्यामा लाभान्वित भइरहेका छन्। देवघाट चक्रशिला जसलाई मणिमुकुन्द सिंह राजाका पालामा स्थापना गरिएको मानिन्छ, ऐतिहासिक सन्दर्भ मानिने यो मन्दिरमा अखण्ड कीर्तन भइरहेको देख्न सकिन्छ। चक्रशिला मन्दिर जसमा ठुलो चक्र रहेको छ, यो क्रमिक रूपमा चक्रको वृद्धि हुन्छ भन्ने पनि जनविश्वास रहिआएको छ। देवघाटस्थित चक्रशिला मन्दिर परिसरमा रमणीय उद्यान पनि रहेको छ, जहाँ विभिन्न पर्यटकहरू आएर यसको लाभ उठाइरहेका छन्।
देवघाट धाम में गलिसुस आश्रम, मही सन्यास आश्रम, हरिहर आश्रम तीनवटा मुख्य आश्रम रहेका छन्। ती आश्रमहरू मध्ये गलेश्वर आश्रम परिसरमा शिवमूर्ति तथा शिवलिङ्गहरू अवस्थित रहेका छन्। गलेश्वर आश्रम को सिद्धेश्वर मंदिर मुख्य आकर्षण केन्द्र का रूप में रहेको देखना सकिन्छ। त्यसकै परिसर में यी शिवलिंग शिवमूर्ति पनि रहेको देखिन्छ। गलेश्वर आश्रम में रहेको सिद्धेश्वर मंदिर देवघाट स्थित पगला बाबा को आश्रम परिसर में अगोरी बाबा ले तपस्या गरेर आफ्नो आश्रम निर्माण गर्नुभएको थियो। वहाँ को शालिक समाधि स्थल मंदिर पशुपति मंदिर र वरिपरिको परिवेश पनि देख्न सकिन्छ। पगला बाबा बस्ने घर पनि यसै आश्रम परिसरमा रहेको छ। गलेश्वर बाबा को समाधि स्थल गलेश्वर आश्रम मै रहेको छ। देवघाट स्थित विभिन्न गुफाहरू पनि पर्यटकीय आकर्षण का केन्द्रबिन्दु रहेको देखिन्छ। जसमा सीता गुफा को आकर्षण अत्यन्त महत्त्वपूर्ण रहेको छ। दिन प्रतिदिन यसको विकास संरक्षण र संवर्धन गर्ने सन्दर्भमा चासो बढ्दै गइरहेको छ। देवघाटमै वशिष्ठ गुफा परिसर पनि रहेको छ, जहाँ रहेर वशिष्ठ ऋषिले तपस्या गरेका थिए भन्ने जनश्रुति सुन्न पाइन्छ।